वेलकम टु प्रस्मिता ब्लग। प्रस्मिता ब्लगमा चाहिँ आज म तपाईँलाई एकदमै रमाइलो भिडियो देखाउँछु। तपाईँले यहाँ पछाडि देखिरहनु भएको छ घर आकारको घर किन भन्यो भने यो घर चाहिँ बोकेर हिँड्न मिल्ने खालको घर हो। हाम्रो नेपालमा जग्गाहरू आजकल हामीले किनेर राख्ने गरेको छौँ। जता जाने उता जाने जा त गए पनि जग्गा छ भन्ने भन्छ नि त, होइन? तर जग्गा भइसकेपछि ठुलै घर बनाउनुपर्छ, ठुलै पुरा रेन्टमा राख्नुपर्छ भन्ने हामीले सोच गरेर ठुल्ठुलो घर बनाउँछ। तर आउनुहोस्, यत्रो घर बनाउँदा पनि एकजना परिवारलाई कपालको लागि चाहिँ यो पुग्ने खालको घर छ। बाहिरबाट हेर्दाखेरि पुरा युरोपियन स्टाइलको बाहिरपट्टि छुट्टै दुई तल्ले घर जस्तो देखिन्छ नि त, होइन? यहाँ ढोका छ, यहाँ झ्याल छ, अनि अर्को यहाँ झ्याल छ। अनि यहाँबाट भित्र जानुभन्दा अगाडि यो घरको पैसा चाहिँ कति पर्छ म देखाइदिन्छु। 4,780 लगभग हाम्रो नेपालको 5 लाख जति पर्न आयो, र मन्थली पेमेन्ट गर्दाखेरि 96 डलर भनेको हाम्रो नेपालमा 10,000 एभ्री महिना चाहिँ तिर्यो भने 5 लाख नपुग्जेलसम्म तिरिरह्यो। अनि यो घर आफ्नो घर हेर्नुहोस्, भित्र आउनुहोस् त, कति रमाइलो छ नि। यहाँ पहिले फिट गरिदिएको छ, अब यहाँनिर यहाँ किचन बनाउन सक्यो, यहाँ किचन बनाउन सक्यो, यहाँ माथिपट्टि खाट राख्न सक्यो, अनि यहाँ झ्याल पनि छ। अब झ्याल खोल्यो पहिले, अब यो खोइ कसरी खोल्नु त्यो चाहिँ मलाई अलिकति थाहा भएन, किन बिगार्नु होइन अर्काको झ्याल। त्यही भएर म यो टचै गर्दिनँ, ट्राई गरेको सकिनँ मैले। अनि त्यसपछि अब यहाँनिर टक्क लिभिङ रुम राख बनायो, अनि एकजनाको लागि एउटा फ्यामिली एउटा कपालको लागि पर्फेक्ट हुने घर छ कि त ठुलो घर चाहियो, होइन? अब यहाँनिर के कुरा चाहिँ पुग्दैन होला त, आफैले बनाउन सकिने खालको घर छ नि त। नेपालमा तपाईँको जग्गा छ, जग्गा भइसकेपछि ए मसँग अहिले पैसा छैन तर मैले रेन्टमा बसिरहनु पर्छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त कति इजीले पाइनुहोस् है तपाईँले। बलियो बना छ के यहाँ माथि चढेर यसरी यहाँ टक्क लगाएर किङ साइज बेड भनेर हामी सुन्छौँ नि, किङ साइज बेड भन्दा पनि ठुलो साइजको छ यहाँ। तपाईँहरूले मुभीतिर देख्नुहुन्छ बोकेर लगेको घर अथवा गाडीवाला घर, होइन? हो त्यस्तै गरेर त्यही डिजाइनमा यहाँ बनाएको छ, तर त्योभन्दा पनि शानदार बनाउन सकिन्छ। यहाँनिर भर्याङ राख्यो, भर्याङबाट बाहिर के अरे माथि गयो, अनि त्यसपछि यहाँ बेड बनायो, अनि त्यहाँ तल स्टडी रुम बनायो, यहाँ किचन बनायो, पर्फेक्ट घर हुन्छ। यो त एउटा स्याम्पल भयो, यो बाहेक पनि अर्को उतापट्टि पनि घर छ, म तपाईँलाई देखाउँछु। म चाहिँ अहिले यो होम डिपो भन्ने ठाउँमा छु, पसलमा छु, त्यही भएर बाहिरको हल्लाहरू होइन पनि आइरहेको छ, तर म एकचोटि ढोका लगाएर ट्राई गर्छु। ढोका लगाउँदाखेरि चाहिँ बाहिरको हल्ला कतिको सुनिन्छ कि सुनिँदैन भनेर ल हेर्नुहोस् त। अहिले भन्दा अहिले मेरो भोइस कति राम्रो क्लियर आयो होला, बाहिरको भोइस सुनिँदैन नि त। अझ यो राम्रोसँग लगायो भने त बाहिर नसुनिने, ठक्क लाएर एउटा ठाउँमा राख्यो, पर्फेक्ट घर जस्तै हुन्छ। तातो पनि छ क्या, अरूभन्दा पनि बाहिर चिसचिसो छ, जब यो काठले बनाएपछि त्यसै पनि घर तातो हुन्छ, होइन? अनि यो त झन् पक्की मजाले बनाएको छ, त्यति दुःख पनि छैन, यसरी हल्लिँदाखेरि पनि त्यो हल्लिएको छैन, भुइँचालो आउँदाखेरि पनि भुइँचालोबाट बस्न सक्यो, किनभने यो काठ हो, थिच्यो भने पनि केले थिचिन्छ, यो 4-5 काठले थिचिन्छ, त्यही पनि त्यस्तो थिचिने कुरै छैन क्या। अन्त तपाईँ यहाँ बस्नुभयो भने पनि काठ न भरिस् तपाईँ यहाँ बस्नु भने नि काठ आयो भने पनि त्यस्तो फरक छैन नि त। मैले अहिले भने नि तपाईँलाई, म अहिले एउटा बजारमा छु, यो घर देखेपछि जो मान्छे पनि यहाँ भित्र आएर चेक गरिरहेछन् क्या, त्यस्तो राम्रो छ। नहेर्नु यहाँ के छ भन्दा बेटर फ्लोर छ, ढोका पनि राम्रो छ, वाल छ, बेटर रुम छ, सबै कुरा राम्रोसँग बनाएको छ। कति तह तहबाट बनाएको छ ल हेर्नुहोस्, यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा तहबाट बनाएको छ। पानी पर्दाखेरि पनि पानी नपर्ने, किनभने हाम्रो नेपालमा त पानी परिरहन्छ, अनि त्यो पानीको आवाज पनि धेरै नआउने हिसाबले बनाएको छ। हाम्रो नेपालमा के गर्छौँ हामीले, त्यो जस्ता पत्ता राख्छौँ, अनि त्यसको लागि फेरि काठ राख्नु पऱ्यो भनेर काठ खोज्न जानु पऱ्यो, राख्ने मान्छे खोजिदिनु पऱ्यो, त्यो सबै गर्नुपर्छ नि। तर यहाँ चाहिँ देख्दाखेरि एउटा त्यो पाता जस्तो देखिन्छ, तर भित्रबाट अर्कै छ हेर्नुहोस्, फोइल पेपर जस्तो छ, काठ जस्तो छ, होइन? बाहिरबाट हेर्नुभयो भने तपाईँले हाम्रो नेपालको पुरानो घरहरूमा टायल हुन्छ नि त्यस्तो खालको छ। लाउनुहोस् त, म देखाउँछु तपाईँलाई, यता साइडबाट हेर्नुहोस्, यस्तो टायल जस्तो खालको डिजाइनमा बनाएको छ।
कति रमाइलो छ यो एउटा ठुलो खालको घर हो अझ अर्को घर पनि म तपाईँलाई देखाउँछु यो चाहिँ दुई तल्लाको घर भयो होइन एक हिसाबले दुई तल्ला भनौँ न यसको डिजाइनमा पनि यो घर दुई तल्लाको घर अब अर्को डिजाइनको घरमा तपाईँले यो घर अहिको भन्दा सस्तो छ 4,489 तिरेको छ हामी मात्र होइन अरू मान्छेले पनि यो घरहरू हेर्न आइरहेको छ यसको डिजाइन चाहिँ यस्तो खालको छ र भित्रबाट हेर्नु पर्दाखेरि चाहिँ अघिको घरमा चाहिँ माथिपट्टि दुई तल्ला थियो ब खाट मनाउने थियो यहाँ चाहिँ लाइट पुग्दैन भनेर यहाँ अर्को झ्याल पनि राखेको छ लाइट पुगोस् भनेर झ्याल यतैपट्टि छ ठ्याक्कै छ अनि ओहो अझ भेन्ट पनि रहेछ किचनको लागि भनेर भेन्ट पनि बनाइदिएको रहेछ यहाँनिर ठ्याक्क किचन बनाउन सक्यो नि त त्यो भएपछि यहाँ किचन बनाउन सक्यो खाट अलिकति एउटा कटाएर खाट यतापट्टि राख्न सक्यो त्यो त आफ्नो आफ्नो डिजाइन हुन्छ सबैले आफ्नो आफ्नो डिजाइन गरिन्छ तर घरभित्र छिरिसकेपछि घर फिल आउँछ भने अफकोर्स त्यो स्विट होम टाइपले हुन्छ नि आफूले घर बनाउन सक्यो नि त मैले अघि उभिएर पनि देखाएँ यहाँनिर मेरो वेट ठान्न सक्छ भने यो कति बलियो होला गर्न सक्नुहुन्छ हुन त म त्यति मोटी छैन तैपनि भनौँ न होइन त्यति ऊ छैन यो अर्को डिजाइन भयो अब अर्को पनि एउटा छ अर्को पनि घर देखाउँ न होइन यहाँसम्म आइसकेपछि आफूले मात्रै किन देखौँ मैले मेरो प्रस्मिता फ्यामिलीलाई पनि देखौँ योभन्दा सस्तो अर्को छ बलियोकोलाई यो भयो यसो गरेँ लक गऱ्यो अनि यहाँ लक गऱ्यो ठक्कै घर भयो यो घर यो घर अहिलेको देखाएको घरभन्दा अहिलेको अलिक सानो के भन्दा यो अझै सानो होइन सानो भने तापनि मलाई त झन् ठुलो लाग्यो के दुईतिर भेन्ट राखेर रहेछ झ्याल साइडमा रहेछ यो चाहिँ मलाई राम्रो लाग्यो है यो चाहिँ राम्रो लाग्यो ठक्क बोकेर जाँदाखेरि पनि जता पनि लान सक्यो अब तपाईँ आज काठमाडौँमा हुनुहुन्छ काठमाडौँमा आफ्नो जग्गामा लगेर राख्छु भनेर जग्गामा राख्यो अर्को दिन होइन मलाई आज धादिङ गएर बस्न मन छ म धादिङ जान्छु भन्यो भने घरै बोकेर गयो त्यही घरमा बसिरहेको हुन्छ तर लोकेसन डिफ्रेन्ट हुन्छ कस्तो रमाइलो हेर्नुहोस् त गाडीमा पनि बोकेर लाने मिल्यो यो फ्लोर पनि त्यस्तै छ हल्लिँदा पनि हल्लिँदैन बाहिर बसेर पानी पऱ्यो बाहिर भने पनि यहाँ बसेर सर हेर्न मिल्छ अब लास्ट एउटा घर चाहिँ म देखाउँछु होइन यो त हामीले पाउने गाउँतिर पाउने काठहरूबाटै त बनाएको हो नि अरू खासै के छ र डिजाइन अलिकति फरक गरेको छ यस्तो झ्याल पनि पाइहाल्छ लामखुट्टे छिर्छ भनेर जाली पनि हालिदिएको छ र लास्टमा चाहिँ म तपाईँहरूलाई सबभन्दा सानो घर देखाउँछु यसको चाहिँ पैसा $1,994 रहेछ महिनाको $40 भनेको नेपालको पाँच हजार तिर्यो भने महिनामा यो पाइन्छ यसमा चाहिँ यो चाहिँ साह्रै सानो रहेछ पुरै त्यो सबै कुरा हो हुँदैन रहेछ भनेपछि यो चाहिँ घरबाट नमिलिने खालको रहेछ तर कसैलाई एकदमै अँध्यारै चाहिन्छ त्यस्तो भने चाहिँ सानो एउटा झ्याल यता राख्यो अनि एउटा बेड राखेँ अनि पढ्नको लागि रुम पनि बनाउन सकिन्छ नि त अथवा स्टुडियो कसैलाई चाहिँ स्टुडियो बनाउनु छ अनि कहाँ के गर्ने कसरी खर्च गर्ने घर ठुलो छैन भन्नुभयो भने बाहिर छुट्टै सेपरेट गऱ्यो म अहिले पहिनुहोस् है त अँध्यारो भए पनि कतिको साउन्ड बाहिर साउन्ड सुनिँदैन भन्ने मैले त्यो चाहिएको छु बाहिर मजाले गाडी गुडिरहेको छ है ल हेर्नुहोस् अब यसमा अलिकति केही मरमसला हालेर मर्मत गऱ्यो भने त यो त स्टुडियोको लागि पर्फेक्ट हुन्छ अब स्टुडियो किनभने म भिडियो बनाउनु भएर स्टुडियो भयो तपाईँले त्यस्तै केही काम गर्नुहुन्छ तपाईँ पढ्न रुचाउनुहुन्छ भने पनि यस्तोको लागि चाहिँ पर्फेक्ट हुन्छ यस्तो चाहिँ तपाईँले अब गुगल गरेर खोजेर पनि बनाउन सक्नुहुन्छ र यो चाहिँ अहिलेको घरहरूभन्दा अलिक डिफ्रेन्ट जस्तो लाग्यो मलाई चाहिँ धेरै हाइटमा धेरै ठुलो रहेन रहेछ हाइट ठुलो नभए पनि ठिक त छ नि त होइन यतिको घर त हामी नेपालमा हामीले बनाउन सक्छौँ यो कुनै एड होइन कसैले मलाई एड ल गर भनेर दिएको होइन तर मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेर मैले तपाईँहरूलाई यो भिडियो आज प्रस्मिता ब्लग पनि देखाइरहेको छु
एउटा तपाईँहरूले काठबाट अनि त्यसपछि यस्तो सबै काठै त हुने हो, काठबाट चाहिँ यस्तो खालको घर बनाउन सक्नुहुन्छ, यसको लागि खासै त्यस्तो केही दुःख गर्नु पर्दैन। अनि हाम्रो सोच अथवा म पनि नेपालमा भएको म के सोच्थेँ भने होइन ठुलो घर चाहिन्छ, ठुलो भयो भने राम्रो हुन्छ भनेर सोध्छन्, तर त्यसको लागि चाहिँ अब के सबै कुरामा गाह्रो छ। हेर्नुहोस्, सरसफाइ त्यत्तिकै गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो, पैसा त्यत्तिकै हुन्छ, भुइँचालोको डर त्यत्तिकै हुन्छ, तर यस्तो सानो घर भए तापनि आफूलाई पुग्छ भने किन ठुलो घर बनाउने? मेन्टेन गर्नु पर्यो होइन, नेपालमा त धुलो धुवा सबै कुरा आउँछ, सबै कुरा हुन्छ नि, त्यही भएर ठुल्ठुलो घर भन्दा यस्तो सानो घर त्यत्तिकै घर बनाउन सकिन्छ भने यस्तो घर किन नबनाउने? हेर्दा पनि राम्रो अनि सरसफाइ गर्न पनि सजिलो, कसैले आउँदाखेरि पनि वाउ तिम्रो घर त नयाँ डिजाइनको रहेछ भन्दा पनि आफूलाई पनि रमाइलो होइन। त्यही भएर चाहिँ हामीले ठुल्ठुलो घरको सोचमा राखेर सानसानो घर बनाउन खोज्यो भने चाहिँ यस्तो खालको पनि घर बनाउन सकिन्छ है भनेर चाहिँ आजको भिडियो मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई प्लिज कमेन्ट गरिदिनु होला। तपाईँहरू पनि कहीँ जाँदाखेरि यस्तो घर देख्नु भएको छ, मलाई यस्तो राम्रो लागेको थियो, अथवा कसैले चाहिँ मैले प्रयोग गरेर लगाएको छु है यस्तो घर चाहिँ भनेर भन्नुभएको छ भने पनि प्लिज तल कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला। आजको लागि भने चाहिँ प्रस्मिता बिदा हुन्छु, बाय बाय, टेक केयर एन्ड नमस्ते मेरो घर।